अब कुरा रह्यो एउटा समसामयिक विषय पनि भनौँ, नेपाली इसाई मण्डलभित्र भए गरेका चासोको विषय पनि भनौँ, मान्छेले हेरिराखेका छन्, बुझिराखेका छन्। इसाई समाजभित्र यो एकताको कुराहरू गर्दाखेरिमा अहिले 1960 जनवरी 7 तारिकमा सुरु भएको नेपालको राष्ट्रिय मण्डली समिति एनसिएफएन पनि छ, जसले अनवरत रूपमा विगत 57 वर्षदेखि नेपाली मण्डली इतिहासमा आफ्नो दुःख सुखको अवस्थामा सुनौला पाना थप्दै आएको छ। परमेश्वरले एनसिए परिवारलाई वृहत रूपमा चलाउनु भएको छ। अनि यसको इतिहास हेर्दाखेरिमा जिग्ज्याग छ, अवश्य तल माथि घुम्ती घुमाउरो थुप्रै कुराहरू छ, तर यो सबै कुरोको बिचमा हामीले परमेश्वरको हात एनसिएफको सेवकामा रहेको धेरै यस्ता ठुला प्रमाणहरू छन् जो म यहाँनिर दोहोरेर आउन मसँग समयको अभाव छ। अब कुरा रह्यो हाम्रो बिचमा रहेका हाम्रा मित्रहरूले सुरु गर्नुभएको एनसिएस नेपाल इसाई समाज र महासङ्घ पनि छ। अनि अब यो मैले यो तिनटै कुरालाई तिनटै निकायलाई कम्पिटिटर्स ग्रुपमा हेरेको छुइनँ। पहिलो कुरो म स्पष्ट पार्न चाहन्छु, एउटा कम्प्लिमेन्टिङ पार्ट्सको रूपमा मैले हेरेको छु, कम्प्लिमेन्टिङ कम्पिटिसन होइन, एउटा कम्प्लिमेन्टिङ फ्याक्टरको रूपमा हेरिरहेको छु। हामी एक दोस्रो बिना अपुरो छौँ, अपुरो छौँ। र अब कुरा रह्यो बिचमा यो तिनटै निकायको बिचमा, अब मलाई एनसिएससँग आधिकारिक रूपमा र महासङ्घको तर्फबाट आधिकारिक रूपमा बोल्ने मसँग अधिकार छैन, तर एनसिएफको तर्फबाट मैले अहिले आधिकारिक रूपमा बोल्नु पर्दा एनसिएफभित्र त्यो खालको एउटा कम्पिटिटिभ स्पिरिट छैन र त्यो खालको आत्मा हामीसँग छैन। र दोस्रो महत्त्वपूर्ण कुराहरू अहिले जे भइराखेको छ, सरकारमा प्रतिनिधित्व गर्नेदेखि लिइकन समाजमा कसले ठुलो काम गर्यो, कसले जस बनाउने काम गर्यो भन्ने कुराहरू मलाई एउटा भनाइ याद आयो, संसारमा हामी धेरै ठुला ठुला काम गर्न सक्छौँ, त्यो बेलामा ठुल्ठुलो र धेरै काम गर्न सक्छौँ जुन बेलामा यो कामबाट जस कसले पाउँछ भन्ने खालको कुराको वास्ता हामी गर्दैनौँ। कुरो चाहिँ के हो, जस कसले पाउने यो त ठुलो कुरा, जस एनसिएफले पाउने कि एनसिएसले पाउने कि महासङ्घले गर्ने हो, म त भन्छु बिब्लिकली हामीले गरेको हरेक कुराको जस क्रेडिट परमेश्वरले पाउनुपर्छ। नम्बर वान कुरा, यो कुरा बिब्लिकली करेक्ट छ र मिसियोलोजिकली करेक्ट छ र थियोलोजिकली करेक्ट छ। एभ्रिथिङ वाट वी डु गड मस्ट ओन द क्रेडिट एभ्रिथिङ, हामीले जे गर्छौँ त सबै कुराको क्रेडिट र जस चाहिँ परमेश्वरले पाउनुपर्छ। र तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ, अब यो कुरो बुझ्नु अलिक गाह्रो छ, जस कसले पाउने, जस कसलाई दिने भनेपछि अब ह्युमन नेचर हो, मानवीय दृष्टिकोणले सबैले म यो गरेको, मैले यो गरेँ, मैले त्यो गरेँ भन्ने खालको कुराहरू हामी उ गर्न चाहन्छौँ। र अहिले मलाई कैन र हाबिलको कथाको याद आयो, यो कुरा भन्न सान्दर्भिक यहाँ होला नहोला मलाई थाहा भएन। अनि कैयनले आफ्नो भाइको विषयमा जब परमेश्वरले कैयनलाई सोध्नुभयो, हे कैयन तेरो भाइ हाबिल कहाँ छ, अनि कैयनको जवाब के थियो भने, मेरो भाइको गोठालो हो, मलाई के वास्तव मेरो भाइको, इज नो बडी, मेरो भाइको मलाई वास्तै छैन। ह्युमन नेचर हो, यहाँनिर हामी धेरै गहिरो कुराहरू हेर्न सक्छौँ, तर अहिलेको अवस्था चाहिँ त्यही छ। अनि अब एउटा आवधिक रूपमा सदनमा बसेको एउटा मामुली मन्त्रीले बोलाउँदाखेरिमा तछाड मछाड हुन्छ, यहाँ कसले बोलाउन जाने, कसले को अघि जाने, को अघि पुगेर कसले चाहिँ जस पाउने भन्ने कुराहरूको ठुलो यहाँ अहिले चर्चा चलेको छ। मेरो लागि बिब्लिकली क्रिस्चियनहरूको लागि एउटा मन्त्रीलाई भेट्नु चाहिँ सामान्य कुरा हो, तर हाम्रो इसाई समाजको अस्तित्व र गरिमालाई हेर्दाखेरि चाहिँ अब जसले गरे पनि उसले गरे पनि उसले गरे पनि, मैले अघि भने हाम्रो कार्यगत विविधता छ तर उद्देश्यगत विविधता हाम्रो नहुने हो, नहुनु नहुने पर्ने हो, यहाँ त उद्देश्यमै विविधता देखा पऱ्यो। अब स्ट्राइक गर्नुपर्ने चाहिँ हामीले हान्नुपर्ने चाहिँ अब हान्नुपर्ने चाहिँ अब हामीले कार्यगत पक्षमा धेरै कुराहरू छ,
अब हामीले गर्नुपर्ने चाहिँ उद्देश्यगत कुराहरू हामी चाहिँ यो हौ है, हामीले के गर्यौँ र त्यो कुरो ठुलो, अब हामी के को लागि बोलाएका हौँ, हाम्रो गन्तव्य चाहिँ अल्टिमेट गोल चाहिँ हाम्रो चाहिँ के हो त, त्यो कुरो चाहिँ विषयमा चाहिँ हामीले यी तिनटै निकाय भनौँ एनसिएस महासङ्घ एनसिएफ मलाई जहाँसम्म लाग्छ तिनै ठाउँको निकायहरूमा हाम्रो आफ्नै भाइहरू हुनुहुन्छ, आफ्नै दाजुभाइहरू हुनुहुन्छ र म त कुनै असम्भवको पहाडै देख्दिनँ, पहाडै देख्दिनँ। तर कुरो चाहिँ के हो भनेदेखि चाहिँ यहाँ तिलको पहाड बनाउनेहरू धेरै भयो, बहस गर्न सक्ने धेरै व्यक्तिहरू हुनुहुन्छ अनि विच इज भेरी गुड होइन, अब हामीसँग समाधान गर्न सक्ने समस्यामाथि समस्या थुपार्नेको सङ्ख्या धेरै भयो, समाधान ल्याउने मान्छेहरू थोरै भयो। त्यसैमा तपाईँको कार्यकालमा यो तिन वर्षको कार्यकालमा यो हामी सुन्नमा पाउँला कि अब कार्यकाल एकताको लागि साझा उद्देश्यको लागि एनसिएस एफएनसिएन एनसिएफ नेपाल एक भए नेपाली क्रिस्चियनहरू देश विदेशमा भएका नेपाली क्रिस्चियन आम क्रिस्चियनहरू यो सुन्नमा लालायित भएका छन् यतिखेर। अब असम्भव म देख्दिनँ, म विश्वास गर्छु समाधान नभएको दुनियाँमा समस्या नै हुँदैन अनि समस्या जहाँ छ त्यहाँ समाधान निस्किन्छ, त्यो पनि त्योमा त हामी त प्रभुको मान्छेहरू, प्रभुको अगाडि ठुला ठुला भिन्नताका पर्खालाहरू, ठुला ठुला लालचका थैलीहरू फाटिएका छन्, ठुला ठुला पहाडहरू भत्किएका छन् होइन, अनि त्यसले गर्दा मलाई आफ्नो विश्वास अनि प्रभुको प्रेममा मैले अघि भनेको तिनवटा छ हाम्रो सम्बन्ध, कस्तो खालको सम्बन्ध आत्मीय सम्बन्ध, कस्तो खालको सम्मति जुन सम्मतिभित्र एक किसिमको न्यानोपनको अनुभूति गर्छ मान्छेले, आत्मिक रूपमा चिसिएको व्यक्तिहरू, प्रभुबाट टाढिएको व्यक्तिहरू, आफ्नै ठाउँमा जिएको व्यक्तिहरूले पनि अनुभूति गर्न सक्छ, त्यो न्यानोपनले उनीहरूलाई त्यो सम्मतिको मिठास भनिदिन्छ, त्यसबाट चाहिँ सहकार्य गर्ने कुराहरू, सहकार्यको हात गर्ने, सहयोगको हात बढाउने कुराहरू भयो भने मलाई आशा र विश्वास छ हामी सफल हुन्छौँ जस्तो लाग्छ। यो कुनै अहिले भनिहाल्ने यो प्रिमेच्योर धेरै नै अगाडि भने जस्तो हुन्छ, मलाई आशा र विश्वास छ हामी सँगै बस्यौँ भने यो कुरा सम्भव छ। यसको लागि पहल यहाँले गर्नुहुनेछ? पहल मैले नै गर्छु भन्ने कुराहरू पनि छैन, मभन्दा अग्रज धेरै भोटो फटाइसक्नु भएको, धेरै भोटोहरू च्यातिसक्नु भएको धेरै अग्रजहरू हुनुहुन्छ, अनुभवी अग्रजहरू हुनुहुन्छ, उहाँहरूको अगाडि त आम नबढी, म एकदम सानो भुसुन जस्तो मान्छे, तर अब प्रभुको जहाँसम्म लाग्छ हामी गर्न सक्छौँ, तपाईँको कार्यकालमा चाहिँ यो एकता हुन सक्छ, तपाईँले प्रयास हुन्छ, प्रयास गर्नुहुनेछ, विभिन्न व्यक्तिहरूलाई मेरो अग्रजहरूलाई एनसिएफको दायरादेखि बाहिर बियोन्ड द बााउन्ड्री अफ एनसिएफ म जान्छु।